सेम छ नि प्राय त्यही त सेम छ अब सबै त गर्नु पर्दैन हैन क्लास त गर्ने अनि अरु सर र हेर्ने गरे हेर्नुस् त सेम सोध्या छ के त प्र्याक्टिस बुकबाट जसले गर्नु भएको छ उहाँहरुको लागि त केही छैन यसमा केही सोध्या छैन है त्यस्तो त्यही पनि एउटा क्वेशन गरौँ है हामी कुन इयरको गर्दिम भन्नुस् त 74 75 76 77 मध्ये एउटा गर्छ सर यो क्वेशन यो च्याप्टर बसको फिक्स हो 10 हो कहिले काहीँ त्यसै पर्यो भने 15 सोधिदिन सक्छ के हामीले अस्ति प्र्याक्टिस बुकमा एउटा लङमा गरेका थियौ नि त्यस्तो टाइपको सोध्यो भने चाहिँ 15 मा सोध्छ सर्ट यस्तै सोध्यो भने चाहिँ 10 मार्क्समा स्योर हुन्छ ल हेर्नुस् त ट्यू 2076 हेर्नुस् है ट्यू 2006 क्वेशन नम्बर 13 मा सोधेको छ consider the following components of core capital and supplementary capital of the bank भनेर दिएको रहेछ हामीलाई क्वेशन नम्बर 13 मा जाँचमा गर्दाखेरि अब तपाईहरुले हेर्नुस् त पेड अफ क्यापिटल भनेर कति दिएको रहेछ 3000 मिलियन 2000 मिलियन शेयर प्रिमियम 200 मिलियन हैन भनेपछि हेर्नुस् त पेड अफ क्यापिटल टायर 1 हो कि टायर 2 हो टायर 1 अब हामीले हेर्नुस् त पेड अफ क्यापिटल शेयर प्रिमियम जनरल रिजर्भहरु सबअर्डिनेटेड टर्म्स लोनहरु जनरल लोन लस प्रोभिजन इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरु माथि टायर 1 र टायर 2 क्यापिटलहरु दिएको छ तर कुन हो भनेर हामीलाई छुट्याएन तर ए नम्बरमा हेर्नुस् त क्याल्कुलेट द कोर क्यापिटल अफ द बैंक गरे कोर क्यापिटल भनेकै टायर 1 क्यापिटल निकाल्नुस् रे बी नम्बरमा हेर्नुस् त क्याल्कुलेट द सप्लिमेन्टरी क्यापिटल तपाईले त्यति मात्र गर्नु भने 2 मार्क्स आयो 4 मार्क्स आयो अनि सी नम्बरमा टोटल क्यापिटल निकालेको 2 मार्क्स भनेपछि ए बी सी तीनवटा गर्नु भयो भने 2 मार्क्स 6 मार्क्स भयो अनि डी नम्बरको चाहिँ 4 मार्क्स पोइन्ट छ है सकिन्छ है यहाँ हेर्नुस् त ए नम्बरमा हामीले के सोधिरहेछ कोर क्यापिटल भनेको टायर 1 क्यापिटल हो है टायर 1 क्यापिटल सबै इयरमा सेम क्वेशन छ के यसमा अब टायर 1 क्यापिटल भनेको हेर्नुस् त पेड अफ क्यापिटल तपाईले राख्दाखेरि यसरी एड गर्नु होला पेड अफ क्यापिटल प्लस के छ अर्को जनरल रिजर्भ शेयर प्रिमियम अर्को के छ प्लस जनरल रिजर्भ हैन जनरल रिजर्भ अर्को के छ हेर्नु त सबअर्डिनेटेड टर्म्स लोन भनेको टायर 2 हो जनरल लोन लस प्रोभिजन टायर 2 हो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ टायर 2 हो अब यसमा घटाउने कुराहरु गुडविल 50 टीएस एसेट्स अनि डिफर्ड ट्याक्स एसेट्सहरु केही छ त घटाउने कुराहरु छैन घटाउने आइटम केही छैन भने जोड्नु मात्र पर्यो है त 2000 प्लस 200 प्लस 400 यति हो न तीनवटा कति भयो 2600 मिलियन यति गर्नु भने 2 मार्क्स आयो के अब बी नम्बरमा हेर्नुस् त सप्लिमेन्टरी क्यापिटल निकाल्नुस् रे सप्लिमेन्टरी क्यापिटल निकाल्नु सप्लिमेन्टरी क्यापिटललाई टायर 2 क्यापिटल पनि भन्छ टायर 2 क्यापिटल अब तपाईले यसको नि नाम लेखिदिनुस् पॉइन्ट वाइज हेर्नुस् त सबअर्डिनेटेड
subordinated terms loan त्यसपछि अर्को के छ general loss provision general loan loss provision general loan loss provision अर्को के छ इन्भेस्टमेन्ट प्लस गर्दिनु इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ सबैले एड गरिदिनुस् कति छ हेर्नुस् त भ्यालु 1000 प्लस 20 प्लस कति हो 120 गर्दा हाम्रो कति भयो त रुपीज 1140 भयो हैन 1140 मिलियन ए र बी को काम सकियो अब सी नम्बरमा हेर्नुस् त 2 to 4 मार्क्स आइसक्यो तपाईको अब सी नम्बरमा के सोध्छ टोटल क्यापिटल अथवा टोटल क्यापिटल फन्ड अफ दी टोटल क्यापिटल फन्ड अफ दी बैंक टोटल क्यापिटल भनेको जहिले पनि टायर 1 प्लस टायर 2 अथवा कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल अब कोर क्यापिटल हेर्नुस् त तपाईले 2600 निकाल्नु भएको छ 2600 प्लस 1140 कति हुन्छ 3640 मिलियन 6 मार्क्स आइहाल्यो तपाईले यति गर्नुभयो भने 37 हुन्छ है 3740 मिलियन अब सी नम्बरमा डी नम्बरमा हेर्नुस् त सपोज द बैंक हैज टोटल रिस्क वेटेड एसेट्स of rupees 40,000 million and the minimum core capital ratio as by the bank is % अरे यसले मिनिमम हुन्छ आफै भन्दैको छ यसले नभए पनि हामीलाई थाहा छ मिनिमम कोर क्यापिटल कति हुन्छ 6% हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि हैन मिनिमम कोर क्यापिटल कति पर्सेन्ट हुन्छ 6% हुन्छ यसले आफै पनि भनेकै छ 6% हुन्छ भनेर यसले नभने पनि हामीलाई थाहा छ त्यसपछि डज द मिनिमम कोर क्यापिटल रेशियो एज प्रिस्क्राइब बाइ द सेन्ट्रल बैंक इज 6% के यो एडिक्वेट छ त यो पर्याप्त छ त कोर क्यापिटल पर्याप्त छ त भन्यो यसले छ कि छैन भन्नको लागि अब तपाईहरुले के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो क्याल्कुलेट कसरी गर्ने हेर्नुस् त टोटल रिस्क वेटेड एसेट्स कति छ टोटल रिस्क वेटेड एसेट्स यसलाई हामी सर्टकटमा के जनाउँछौँ टी टोटल रिस्क कति छ 40,000 40,000 मिलियन छ अब यसले आफै कोर क्यापिटल रेशियो 6% छ कि छैन भनेर जाँच गर्न भन्दा यसले नभने नि हामीले 6 सँग कम्पेरिजन गर्छौं ए मुनि देखिन्छ हैन कोर क्यापिटल लेख्नु मिल्दैन म बसेट लेखेर हुनाले कोर क्यापिटल रेशियो इक्वल टु के हुन्छ फर्मुला कोर क्यापिटललाई कहाँ राख्नु पर्यो कोर क्यापिटल भने टायर 1 क्यापिटललाई माथि राख्नु पर्यो कोर क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स टोटल रिस्क वेटेड एसेट्स इन्टु 100% टोटल रिस्क वेटेड एसेट्स इन्टु 100% ल मैले यता गरे ल यता देखिन्छ होला कोर क्यापिटल कति छ हाम्रो भ्यालु आको
2600 डिवाइडेड टोटल रिच वेटेड एसेट यसले 40,000 दिएको छ इन्टु 100 गर्नुस् कति पर्सेन्ट हुन्छ यो कति हुन्छ होला 6.5 6.5 6 भन्दा बढी आयो त आयो कि आएन 6 भन्दा बढी आयो सर हो अब तपाईले यति लेखेपछि 4 मार्क्स आउँदैन यतिमा छोड्यो भने अब तपाईलाई सुगरमा डिपेन्ड छ 2 मार्क्स मात्र दिन पनि सक्छ अब तपाईले सानो त्यहाँ के लेखिदिनु पर्यो क्याल्कुलेटेड कोर क्यापिटल रेशियो इज हायर देन मिनिमम कोर क्यापिटल रेशियो दैट इज त्यो हेर्नुस् 6% भन्दा कति आछ 6.5% हो ब्र्याकेटमा दैट इज 6.5% लेख्नुस् so this bank has adequate capital भनेर लेख्दा हुन्छ है so this bank has adequate core capital भनेर लेखिदिनुस् म यहाँ मेटर यहाँ लेखिदिन्छु ल डिसिजन लास्टमा calculated core capital ratio is higher or greater भन्दा हुन्छ higher than minimum core capital minimum core capital ratio 6% that is कति आको त हाम्रो 6.5% calculated core capital ratio is higher than minimum core capital ratio so this bank has financial position is good and adequate core capital adequate भनेको पर्याप्त अथवा सफिसिएन्ट भन्दा पनि हुन्छ है त adequate core capital के गाह्रो छ भन्नुस् त यो 10 मार्क्समा सोधेको क्वेशन हो 75 मा पनि सेम सोधेको छ सेम भन्नाले अब तपाईले यहाँ के सोधेको छ भन्दाखेरि व्हाट इज द मिनिमम क्याल्कुलेट रिस्क वेटेड एसेट्स भनेको छ माथि हामीलाई ब्यालेन्स सिटमा जम्मा 4 वटा रिस्क वेटेड एसेट्सहरु दिएको छ तिनीहरुलाई वेट सँग मल्टिप्लाई गर्दिने रिस्क वेट सँग मल्टिप्लाई गर्दिने त्यो आन्सर 77 मा झन् त्यति मात्र सोधेको छ अनि त्यसपछि बी नम्बरमा व्हाट इज द मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर भनेको छ अब तपाईले टोटल रिस्क वेटेड एसेट्स निकाली सक्नु भयो भने मिनिमम कोर क्यापिटल भने 6% हो तपाईले मानौ टोटल रिस्क वेटेड एसेट कति निकाल्नु भयो 1000 निकाल्नु भयो अनि बी नम्बरले के भन्छ मिनिमम कोर क्यापिटल कति हुन्छ भन्नालाई यो टोटल तपाईले टोटल रिस्क वेटेड एसेट सँग 6% सँग मल्टिप्लाई गर्दिने भन्नको मतलब कति भयो त यो रुपीस 60 मिलियन यसरी यति भयो यति मात्र मागेको छ के बी नम्बरमा है मिनिमम भने 6% हो नि त तपाईले टोटल मिनिमम अब सी नम्बरमा के भन्छ व्हाट इज द मिनिमम टोटल क्यापिटल अब मिनिमम टोटल क्यापिटल भने कति पर्सेन्ट हुनुपर्छ भनेको मैले 10% हो टोटल रिस्क वेटेडको 10% निकाल्दिने त्यति मात्र मागेको छ सकिहाल्यो ल हेर्नुस् त 75 नम्बरको पनि हेर्नुस् त Q 2075 Q 2075 मा हामीलाई ए नम्बरमा चाहिँ के सोधेको छ क्याल्कुलेटेड टोटल रिस्क वेटेड एसेट्स
सर्टकटमा मैले TRWA लेखेँ ल। अनि तपाईले एसेट्स को नाम लेख्दै जानुस्। गभर्नमेन्ट ट्रेजरी सेक्युरिटी अरे। गभर्नमेन्टमा जहिले पनि रिस्क हुँदैन, जिरो हुन्छ। गभर्नमेन्ट ट्रेजरी सेक्युरिटीज यसको भ्यालु जिरो हुन्छ किनकि यससँग रिस्क हुँदैन। अनि अर्को के भनेको छ, म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड। म्युनिसिपल obligation general bonds plus अर्को के भनेको छ, रेसिडेन्शियल मोर्गेज। रेसिडेन्शियल मोर्गेज। अनि अर्को के छ, कमर्शियल लोन्स। अब तपाईहरुले सबैलाई एड गर्दै जाने हो। एड गर्दाखेरि मैले के भनेको थिएँ भन्नुस् त, टोटल रिस्क वेटेड सँग के गर्नुपर्छ भनेको थिएँ हामीले, मल्टिप्लाई गर्दै जानुपर्छ भने हैन। अब टोटल रिस्क वेटेड सँग मल्टिप्लाई गर्दै जाने भने चाहिँ हेर्नुस् त त्यसको अमाउन्ट हेर्नुस् कति छ। गभर्नमेन्ट सेक्युरिटीज को 100 मिलियन हो, रुपीस 100 इन्टु त्यसको रिस्क वेटेड भने जिरो छ। तल गएर हेर्नुस् त रिस्क वेट भनेर 0% दिया छ नि, 0% भने जिरो। अनि अर्को हेर्नुस् त म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड्स को अमाउन्ट कति छ, यसको पनि रुपीस 100 मिलियन छ, मिलियन इन्टु यसको हेर्नुस् त रिस्क वेट तल गएर हेर्नुस् 20% छ, 20% भने 0.2 प्लस रेसिडेन्शियल मोर्गेज हेर्नुस् त रुपीस 500 मिलियन छ, त्यसको रिस्क वेट कति छ 50% हो, 50% भने 0.50 फेरि प्लस कमर्शियल लोन्स को अमाउन्ट कति छ 300 मिलियन छ, 300 इन्टु त्यसको रिस्क पर्सेन्ट भने 100%, 100% भने 1, यो कति हुन्छ, यो 0 भइहाल्यो, यो 20 250 270 भनेपछि 570 हो, 570 मिलियन ल, 570 मिलियन, 570 मिलियन। कसैलाई कन्फ्युजन छ यो? कन्फ्युजन भन्नु होला है। बी नम्बरमा हेर्नुस् त हामीलाई के सोधिरहेछ यसले, मैले अघि पनि भनिसकेको थिएँ, व्हाट इज द मिनिमम कोर क्यापिटल अरे 2000। हेर्नुस् त मिनिमम कोर क्यापिटल कति हुन्छ अरे, हामीलाई थाहा छ मिनिमम कोर क्यापिटल रेशियो कति हुनुपर्छ भनेको थिएँ मैले। मिनिमम कोर क्यापिटल भनेको टायर 1 क्यापिटल भनेको के, मिनिमम कोर क्यापिटल अमाउन्ट इक्वल टु 6% अफ, तपाईले यहाँनिर मिनिमम कोर क्यापिटल रेशियो इन्टु 6% लेख्दा पनि यसरी राख्नु ल। मिनिमम कोर क्यापिटल कति हुनुपर्छ, मिनिमम कोर क्यापिटल रेशियो, मिनिमम कोर क्यापिटल रेशियो इन्टु, मिनिमम कोर क्यापिटल रेशियो इन्टु के हुनुपर्छ, रिस्क वेटेड, टोटल रिस्क वेटेड एसेट्स हो। मिनिमम कोर क्यापिटल रेशियो कति हुन्छ 6% हुन्छ, 6% इन्टु कति टोटल भर्खर निकालेको 570 रुपीस 570 भनेपछि कति हुन्छ यो, कति हुन्छ 570 को 6% 34.20 मिलियन, 34.20 मिलियन ल। तपाईले डिसिजन पनि केही दिनु पर्यो हैन है, यति सजिलो सोधे, यति माथि यो गर्नुभयो भने 4 नम्बर आयो, यो तलको यति गर्नुभयो भने 3 नम्बर आयो, फेरि अर्को सी नम्बरमा गर्नुभयो भने 3 नम्बर ल। डिसिजन दिनै पर्दैन। मिनिमम टोटल क्यापिटल रेशियो, टोटल क्यापिटल कति हुन्छ अरे, मिनिमम टोटल क्यापिटल फन्ड कति हुन्छ भनिरहेको छ। मिनिमम कति हुनुपर्छ भने हामीले 10% अफ टोटल
रिस्क वेटेड एसेट्स हो कि हैन 10% ना 0.10 इन्टु 570 गर्दा कति भयो त 57 मिलियन ल 76 मा 75 मा त हेर्नुस् त यतिमा गरेको 10 नम्बर कपीमा गर्नुभयो भने कम्तीमा 6-7 लाइन पनि जाँदैन केही छ त यसमा 2070 भन्दा अगाडि आउँथेन र यो 2070 भन्दा अगाडि भन्नाले पुरानो 69 68 हरुको क्वेशन छैन नि छैन यो यसमा चाहिँ यस्तो छ के तपाईहरुको यो 74 बाट चाहिँ कन्टिन्युस हुँदै छ यो ब्याचमा पनि आउँछ 10 मार्क्स त 100% आउँछ सोध्नुस् हैन त्यसै पर्यो भने कहिलेकाहीँ अब दिन पनि सक्छ लङमा लङको लागि अरु च्याप्टरहरु छ 10 मार्क्स त फिक्स आउँछ यहाँबाट अब त के गर्नु छ र यसमा अरु 74 मा सेम छ त्यस्तै छ क्याल्कुलेट कोर क्यापिटल भनेको छ अब कोर क्यापिटल तपाईले यहाँबाट पेड अफ क्यापिटल पेड इन क्यापिटल जनरल रिजर्भ यो तीनवटा आइटम भयो हैन अनि फेरि बी मा सप्लिमेन्टरी क्यापिटल भने तलको यो सबअर्डिनेटेड टर्म लोन्स जनरल लोन प्लस प्रोभिजन र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ यो तीनवटा आइटम भयो टोटल क्यापिटल भने दुईटैले जोड दिनु पर्यो अनि डी नम्बरमा अघिको जस्तै हो अघि कति थियो 40,000 मिलियन थियो टोटल रिस्क वेटेड एसेट्स यसमा चाहिँ कति % कति हजार दिएको छ 60,000 दिएको छ अब तल 60,000 राखेर भाग गर्ने त हो नि के छ र सकिहालिन्छ यो अनि अघि यमा पनि 10 भन्दा 10 टोटल क्यापिटल एडिक्वेसी रेशियो चाहिँ 10% भन्दा कमाइराछ भने चाहिँ अब डिसिजन दिँदाखेरि तपाईले त्यससँग पर्याप्त क्यापिटल छैन भनेर भन्नुस् है अर्को 5 नम्बरमा अनि त्यस्तै हो केही छैन त्यसमा गर्न सक्नुहुन्छ 6 नम्बरको त्यस्तै हो 77 नम्बरको यो माथिको त यस्तै भ्याल्यु टोटल रिस्क वेटेड एसेट्स यसरी नै गर्ने हो अनि तल व्हाट इज द पर्पज अफ क्याल्कुलेटिङ रिस्क वेट एसेट्स भनेको छ के होला पर्पज भन्नुस् त 2077 मा के होला पर्पज कसले भन्न सक्नुहुन्छ पर्पज के होला पर्पज भन्नुस् त Q 2077 मा हामीलाई टोटल रिस्क वेटेड एसेट्स सोधेको छ पहिला चाहिँ है टोटल रिस्क वेटेड एसेट मैले सर्टकटमा लेखिदिए ल तपाईले राम्ररी गर्नु होला पुरै लेख्नु होला ट्रेजरी सेक्युरिटीज भनेर दिएको छ हामीलाई लोकल अब हामीलाई राख्दाखेरि हामीले हेर्नुस् त ट्रेजरी सेक्युरिटीज भने मैले डाइरेक्ट 30,000 इन्टु योसँग जहिले पनि 0 हुन्छ किनकि योसँग रिस्क हुँदैन 0% लोकल बोन 200 छ 200 को 20% हुने छ 0.20 भयो यसरी नगर्नु होला है जाँचमा चाहिँ अनि मोर्टगेज चाहिँ 500 छ 500 सँग 50% भने छ 50% भने 0.50 भयो अनि कमर्शियल लोन कति छ 1000 छ 1000 सँग 100% भने 1 भयो कति हुन्छ यो थाहा छ 2 गुणा 4 40 2 50 290 रुपीस 1290 मिलियन 1290 मिलियन आयो अब बी नम्बरमा यो त एक नम्बरको भयो अब बी नम्बरमा के भनेको छ हेर्नुस् त व्हाट इज द पर्पज अफ टोटल रिस्क वेटेड एसेट्स अरे एक्सप्लेन गर्नुस् त ल कसले भन्न सक्नुहुन्छ ल भन्नुस् त कसैलाई के आइडिया छ आइडिया छ कसैलाई छैन के पढ्नु भयो अहिलेसम्म यो च्याप्टरमा तपाईहरुले रिस्क वेटेड एसेट्स भनेको के हो त रिस्क वेटेड एसेट्स भने नर्मली बैंकिङ टर्ममा युज हुने वर्ड हो हैन
यो भनेको यो हामीले रिस्क वेटेड एसेट्स किन क्याल्कुलेसन गर्छ त्यो मेन अब्जेक्टिभ भनेको हामीले मिनिमाइज द रिस्क हो क्या तपाईले कुनै पनि जस्तै यहाँ हेर्नुस् त तपाईले लगानी गर्नु भएको छ विभिन्न सेक्युरिटिजहरुमा हैन अब सुरुमै हामीलाई यति पर्सेन्ट यहाँ रिस्क हुन्छ जस्तै रिस्क त के हुन्छ भन्नुस् त क्याल्कुलेट गर्न सकिन्छ नि त हैन एक्ज्याक्टली गर्न नसकेला तर हामी नर्मली रूपमा त गर्न सक्छौं नि त हैन मिनिमाइज रिस्क मेन भनेको मिनिमाइज गर्नको लागि पनि भयो अलि एक्सप्लेन भने यसको चाहिँ 4 मार्क्स दिए है यो अलि लेख्नु पर्ला लेख्नुस् त रिस्क वेटेड एसेट्स इज अ सुनिरहेछ रिस्क वेटेड एसेट्स इज अ banking term that refers सर फेरि भन्दिनु त risk weighted assets is a banking term risk weighted assets is a banking term that refers to an assets is a classification that assets is a classification system that is used to determine the minimum capital that banks should keep as or reserve to reduce the risks of insolvency and maintaining a minimum amount of capital helps to minimize risks. Minimize the risks. Risk-weighted assets is a banking terms that refer to an assets. Banking term that refer to an assets is a classification system that is used to determine the minimum capital that banks should keep as a reserve to reduce the risk of insolvency and maintaining a minimum amount of capital helps to minimize the risk. यसको मेन अब्जेक्टिभ भने जस्तै हामीले टायर 1 क्यापिटल निकाल्छौं टायर 1 क्यापिटल कति हुनुपर्छ त बैंकमा नर्मली मिनिमम क्यापिटल कति हुनुपर्छ कोर क्यापिटल 6% हुनुपर्छ भन्ने कुरा सो गर्छ अनि अर्को हामीले टोटल क्यापिटल एडिक्वेसी रेशियो कति हुनुपर्छ भन्ने कुरा सो गर्छ 10% हुनुपर्छ भन्ने कुरा छ र यसले के गर्छ मेन अब्जेक्टिभ भने चाहिँ मिनिमाइज द रिस्क जस्तै फर एक्जाम्पल भनेर लेखिदिनुस् त यसमा 4 मार्क्स को है त्यही भएर अलि लामो भयो 4 मार्क्स को अब फेरि फर एक्जाम्पल भनेर लेख्नुस् त फर एक्जाम्पल यसैको मुनि है फर एक्जाम्पल assets such as debenture
assets such as debentures, assets such as debenture, assets such as debenture carry a higher risk weight, carry a higher risk weight, carry a higher risk weight than government bonds, which are considered low risk and assigned ASSIGNED सर देन assigned पछि के भन्नुभएको थियो देन गभर्नमेन्ट बोन्ड्स भनेको डेभेन्चर भनेको गभर्नमेन्ट बोन्ड भन्दा बढी रिस्क हुन्छ भनेको गभर्नमेन्ट बोन्ड भन्दा चाहिँ डेभेन्चरमा बढी रिस्क हुन्छ गभर्नमेन्ट बोन्ड भनेको तपाईको रिस्क एकदमै कम हुन्छ जीरो रिस्क भन्दा पनि भयो which are considered low risk and assign a 0% risk weighting भनेर लेख्नुस् भइहाल्यो तपाईहरुलाई यो अब यसरी यो 77 मा जस्तै आयो भने यसरी गर्नु होला हैन 76 मा 75 मा आएको रिपिटेसन मस्ट हुन्छ है यसमा रिपिटेसन क्वेशनहरु धेरै जस्तो रिपिट हुन्छ है अब यति प्र्याक्टिस गर्नु भयो भने मजाले भ्याइन्छ अब हामीले एफएन को एउटा च्याप्टर भ्यायौं हैन अब त्यसपछि हामी सन्डे इन्भेस्टमेन्ट पढ्छौं ल इन्भेस्टमेन्ट पनि पढ्छौं कर्पोरेट पनि पढ्छौं सर त्यो पर्सेन्टेज नदिएको वाला थियो नि रिस्क वेटेड त्यसमा चाहिँ यदि आयो भने के कस्टमा कति पर्सेन्ट लाग्छ त्यति नै हो हिजो भनेको जति नै हो कि अरु नि छ अरु छैन आउँदैन तपाईहरुलाई जाँचमा 100% आउँदैन हैन यदि आइहाल्यो भने चाहिँ गभर्नमेन्टमा भयो क्याश एन्ड बैंक ब्यालेन्समा 0% रिस्क हुन्छ हैन क्याश ब्यालेन्समा चाहिँ 0% भयो लोकल बैंकहरुमा चाहिँ फेरि 20% रिस्क हुन्छ नि त्यो तपाईहरुले जति गर्दै जानु भएको नि यो हिसाबहरु सेम हुन्छ अनि बोन्डहरुमा भयो जस्तै हामीले हिजो के थियो एउटा भन्नुस् त क्याश थियो एउटा हैन क्याशमा चाहिँ 0% रिस्क भयो अनि अर्को गभर्नमेन्ट सेक्युरिटीज थियो गभर्नमेन्ट सेक्युरिटीजमा 0 भयो अनि एउटा थियो अर्को एडभान्स एन्ड लोन थियो हैन के थियो अदर इन्टल मोर्टेज मोर्टगेज लोन भन्ने थियो मोर्टगेज लोनमा 50% रिस्क भयो त्यही नै हुन्छ तपाईहरुलाई यसरी जाँचमा आउँदैन यसले आफै राख्न भन्ने आउँदैन अनि अदर लोनमा चाहिँ 100% रिस्क भयो यदि आइहाल्यो भने चाहिँ तपाईहरुले यसरी जस्ट गर्नु भएको नि आउँदैन त्यस्तो आउँदैन प्र्याक्टिसको लागि मात्र त्यहाँ राख्या हैन प्र्याक्टिस बुकमा आउँदैन आइहाल्यो भने चाहिँ क्याशमा 0 गभर्नमेन्ट सेक्युरिटीजमा 0% हुन्छ हैन मोर्टगेज लोनहरुमा कति हुन्छ 50% हुन्छ अदर लोनहरुमा 100% हुन्छ अलिअलि तपाईहरुले हिसाब गर्दै जाँदा के गरिसक्नु भएको हुन्छ भन्नुस् त थाहा भइसकेको हुन्छ नि हैन त्यही गरेर आउनु होला है आउँदैन टेन्सन लिनु पर्दैन आउँदैन है र आज हामी अब क्लास यति गर्छौं अब सन्डे चाहिँ हामी म तपाईहरुलाई बेलुका भन्छु 7 देखि क्लास हुन्छ कि है हाम्रो बेलुका म त्यहाँ मेसेजमा गरिदिन्छु नत्र मेसेज गरेन भने एड म मेसेज गरौँला ल ग्रुपमा अब तपाईहरुले गर्न सक्नुहुन्छ यस्तै टाइपको क्वेशन आउँछ है